राम्रै लागिरहेको अवस्था आधी आधी भएको कारणले यो 1873 वटा रहेछ जम्मा जम्मी चाहिँ होइन मैले सोचे भन्दा धेरै राम्रो भएको कारणले अब मैले सल्लाह सुझाव दिनु केही पर्दैन देखाइँदैछ मासु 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 बाहेक फ्रेन्च फ्राई गरेर खाइँदैछ अनि हाम्रो सधैँ खाइने हाम्रो सापसे कोक सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन अब आज चाहिँ हामी होमको रिसोर्ट आएको छौँ भोजपुर नगरपालिकाको यो चाहिँ के दुम्सिका भन्ने ठाउँमा साम्पाङ चोक छ एउटा यो साम्पाङ चोकमा रहेको होमको रिसोर्टमा चाहिँ हामी आज घुम्न भनेर आएको छौँ र अब वरिपरि कस्तो छ हेरौँ होइन यो हाम्रो रिसोर्टभित्र कस्तो छ सबै कुरा म त्यहाँबाट देखाउनेछु अब अगाडि बढौँ है त आज यो ओपनिङ छ होइन यहाँ हेर्नु होला सब केटाकेटीहरू बाइक लिएर यहाँ आएको छ टेम्पो लिएर होइन एकदम हाम्रो टिमहरू चाहिँ हो झगडा गरिरहेको छन् रमाइलो गरिरहेको छन् होइन अब यहाँभित्र हामी प्रवेश गर्दैछौँ भर्खरै आएको भर्खरै मात्र होइन त्यही भएर यहाँ हेर्नु होला यो बाटो भएर हामी आउँछौँ बाटो यही हो होइन होमको रिसोर्ट चाहिँ यही हो उल्टो देखिँदो रहेछ होइन त्यही हो गेट चाहिँ यही हो होइन मुन्दु पटनार्गको सुरुवात पनि यहीँ गएको छ हेर्नु होला सबैजना यता हेरौँ न हेराए पनि कस्तो होइन त्यहाँ टेबल खाली छैन एकछिन ल रिसोर्ट चाहिँ एकदम ओपी बनिएको रहेछ होइन विशेष ठाउँ चाहिँ त्यो बिचको अनि यहाँ पनि सानो सानो कटेज रहेछ रोड चाहिँ त्यही हो होइन अब आजको भ्लगमा चाहिँ तपाईँहरू के भन्नु अब होइन हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ ल यस्तै रहेछ होइन वरिपरि अब हाम्रो भित्र पालो होइन अब आज ओपनिङको दिन भएको हुनाले धेरैजना हुनुहुँदोरहेछ त्यहाँ आएको रहेछ होइन नाच्ने गाउने त्यही भएर चाहिँ अब एकछिन पछाडि हामी पनि बस्छौँ हाम्रो पालो पनि आउनेछ भन्ने हामी लागिरहेछ मुन्दुम ट्रेलको बाटो पनि छ साथमा हामी आइरहेछौँ हेलो हेलो खै त रेकर्ड गरौँ न हामी होमको रिसोर्टमा चाहिँ होइन अस्ति आएर चाहिँ हामी केही खानु नपाइगएको थियौँ आज चाहिँ हामी केही खानु पाउँछौँ कि भन्ने आश छ अब यता आउनु न हौ यहाँ तपाईँहरू कस्तो है होमको रिसोर्टमा आएर है तपाईँहरू हाम्रो सफल देखाउनु हाम्रो बिरेन भाइलाई धेरै धेरै स्वागत छ हामीलाई पनि स्वागत गरौँ हाम्रो कमलजीलाई स्वागत छ दिपेश भाइलाई पनि स्वागत छ मलाई पनि स्वागत छ मलाई पनि स्वागत छ भ्लग आउँदै छैन आजको आज खोइ भ्लग दिउँ भनेको यतिको राम्रो आएन कि मेरोमा होइन आउँछ होला आइसक्यो होला दामी आयो त यहाँ त अनि मान्छे नै राम्रो हो नि त तपाईँहरू त्यही भएर पनि यस्तो आएको हो होइन मान्छे नराम्रो भएदेखि तपाईँ राम्रो आउने कुरै थिएन होइन यो चाहिँ टिकटकमा पनि आउँदैछ तपाईँहरूको होइन फेसबुकमा पनि आउँदैछ मैले बोलेको केही सुनिरहेको छैन
अब चाहिँ हामी यहाँभित्र अर्डर गरेर हामी बसिरहेछौँ. अब कति बेला खानेकुरा आउँछ होइन, खाएर चाहिँ अब हामी फर्किने. यहाँको चाहिँ हाम्रो स्न्याक्सको चाहिँ एक नम्बरको हामीले चाहिँ मेनुको चाहिँ एक नम्बर हामीले चुज गरिरहेको छौँ. अब कस्तो हुन्छ हेरौँ, क्वालिटी कस्तो आउँछ त्यही अनुसारले खाने अनि हामी जाने होइन. तपाईँहरू पनि आएर एकचोटि ट्राई गर्नुहोला. यो भनेको चाहिँ होङ्कु रेस्टुरेन्टमा छौँ अहिले हामी, आज ओपनिङको दिन होइन. हल्ला धेरै नै गरिरहेछन् मान्छेहरूले, रमाइलो गरिरहेछन्. केमा चाहिँ रहेछ त ल हेर्नुहोस् है, अब हामीले चिकन विङ्स मगाएको होइन, अहिले लेग पिस मात्रै छ अरे कस्तो. अनि अब होइन हामीले चाहेको जस्तो चाहिँ खान पाइएन, त्यही पनि अब हेरौँ होइन. किन हो आज ओपनिङको दिन भएर होला, धेरै मान्छेहरू आएर सबै खानेकुरा सकियो अरे, त्यही भएर चाहिँ आज अब सोचेको खानेकुरा खान नपाइएला जस्तो छ होइन. हेरौँ अब नमस्ते. हामीले आज के खाइँदैछ? मासु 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 बाहेक फ्रेन्च फ्राई गरेर खाइँदैछ. अनि हाम्रो सधैँ खाइने हाम्रो सापसे कुक जम्बोमा खाइँदैछ. अनि आज यो ठाउँ उद्घाटन रहेछ. अनि दिउँसो हामीले के हालियो, खतरा हान्यो है ढलान ढलान हालेर लमटान फिट्टान के भन्नु होइन, लखाचारान भएर फिट्टान चाहिँ कोक खाएर क्या फेरि न अनि यता नलिनु होला के कोक खाएर अनि ढलान गरेर लखाचारान भएर यहाँ एकछिन यसो मेरो सहयोगी साथीहरूसँग घुम्न आएको छौँ. साम्पाङ चोक भन्ने थाहा पाएँ हजुर, होङ्कु रेस्टुरेन्ट होङ्कु रिजोर्ट. अनि यहाँ कोक देख्न सक्नुहुन्छ, आइसकेको छ. हाम्रो फेभरेट ड्रिङ्क्स हामी नापसै गरिँदैन, सायद कोही कोही हुनुहुन्छ होला लुकेर गर्ने, तर हामी चाहिँ ग्रुपमा हुँदा गरिँदैन. अनि अनि धन्यवाद यति नै हो, यति नै नबोल्नु हस्. धन्यवाद मेरो अङ्कलको च्यानललाई लाइक सब्सक्राइब. ए टिकटकमा पनि हो नि, गर्नुभयो टिकटकबाट उता युट्युबमा जानु होला अँ. मेरो मागेको अँ क्रिएटिभ युट्युबर हुनुहुन्छ, तर अलिक भन्न चाहन्छु हस् धन्यवाद. यहाँ चाहिँ हाम्रो पूजन मिस चाहिँ हामीलाई हाम्रो सापसे कोक सार्नु हुँदैछ, उहाँ चाहिँ उहाँ नै हो अहिलेलाई यति भन्न चाहन्छु. मे हाम्रो प्रिय चेली हुनुहुन्छ पूजन राई, उहाँको पनि पूजा राई भन्ने युट्युब च्यानल छ हो, सब्सक्राइब माग्नुहुँदैछ. नलगिदिनु रहेछ, अलिक लामो रहेछ यो. हस् त धन्यवाद यहाँहरूलाई होइन. अब कोक आइसकेको छ, कोक खाने हामी छिटो है. चियर्स अप, चियर्स अप. लगभगले चाहिँ गर्नु चाहिँ मैले गरेकै हो, तर अलिक कोही कोही चाहिँ आधी आधी भएको कारणले यो 1873 रहेछ जम्मा जम्मी चाहिँ होइन. तर अब यो आधी चाहिँ लगभग अब 97 रहेछ आधी, अनि त्यो जोड्दाखेरि एउटा चाहिँ अब अलिकति नमिलेको कारणले त्यसलाई मैले गनिनँ. त्यस्तै यो चाहिँ अब धेरै भयो, अझै यसले थुप्रै बनाउनु पाएदेखि राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो. अब यो मसिनो खालको धेरै भयो,
यो धेरै भएको कारणले अझै धेरै बनाउनु मन लाग्यो मलाई चाहिँ। अरु अरु अब यो चाहिँ हजुर कस्तो यो व्यवस्थापन चाहिँ अब मैले सोचेभन्दा धेरै राम्रो भएको कारणले अब मैले सल्लाह सुझाव दिनु केही पर्दैन। त्यस्तो छ हजुर एकदम खुसी हुन्छ तपाईँ आउँदाखेरि म पनि एकदमै हो। धेरै धेरै धन्यवाद तपाईँलाई। म चाहिँ खाँदै बोल्न चाहन्छु। हामी चाहिँ यति बेला खाँदैछौँ र राम्रै लागिरहेको अवस्था अनि म चाहिँ मोमो पनि खाइसकेँ। मोमो मिठै छ यतिको एकदम मिठो पनि होइन नमिठो होइन नि एकदम ठिकैको लागेको छ मिठो मिठो। अनि यो चाहिँ भोजपुरबाट नजिकै पर्ने भएकोले तपाईँहरू आउन सक्नुहुन्छ एकदम सहजसँगले। अनि अरू यसरी अब हाम्रो यहाँ नजिकै आएर खानु पाउँदा चाहिँ खुसी नै लागेको छ। अनि त्यही हो मिठै छ ठिकै छ खाइँदैछ भर्खर भर्खरै छ अब बाँकी कुरा आउन बाँकी नै छ अब कस्तो हुन्छ हेरौँ। अलिक यहाँको सर्भिस चाहिँ अलिक ढिला भयो अलिक चाँडो बनाइदिनु होला पनि अनुरोध छ। अनि आज चाहिँ फेरि पहिलो दिन भएर अनि एकदम फुल प्याक छ कि अनि अलिक ढिलो भएको हुनसक्छ अरू समग्रमा एकदम ठिक छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद ल अब हामी खाने कामहरू पनि सकेर हामी बाहिर निस्किँदैछौँ होइन। अब यस्तो रहेछ पानी ठ्याक्कै रहेछ अब हामी ट्याक्क घर फर्किने है। बाहिर आइसके पछाडि चाहिँ यस्तो देखिरहेछ सबै ठिकै छ होइन। अब थोरै थोरै चाहिँ पानी छिटाएर छ तैपनि अब हामी घर फर्किन्छौँ। हेर्नु होला बेलुका भएपछि यस्तो देखिँदो रहेछ मुन्डुम पदमार्गको सुरुवाती पनि यहीँबाट छ। एकदमै रात परिसकेको छ अब हामी यहाँबाट फर्किँदैछौँ है त। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई होइन। तपाईँहरू पनि आएर एकचोटि यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ बनिएको छ हाम्रो भोजपुर जिल्लामा पनि ठिकै छ। अस्ति भर्खरै मैले तपाईँलाई भिन्तुना होटलको टपबाट भोजपुरको भ्यू देखाएको थिएँ। आज चाहिँ म भोजपुरकै यो हङ्कु रिसोर्टमा छु र यति भन्दै भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनुहोस् होइन। युट्युबमा हुनुहुन्छ भनेदेखि टिकटकमा हुनुहुन्छ भनेदेखि फलो गर्नुहोस्।